को शिविर पनि 9 दिन भइसक्यो। देशनाको लहर प्रतित्य समुत्पादको आधार लिएर विपस्सनामा आइरहेको छ। विशेष विपस्सना सम्मादिठी हुन आइरहेको छ। अहिले जो नयाँ योगीहरू भर्खर शिविर प्रवेश गर्नुभएको योगीहरूले अहिले देशना गर्दै आएको लहर सुने अनुसारले बुझ्न सक्नुभएको छ। बुझ्नु भएको छ नि? र यदि बुझ्नु भएन भने पनि नबुझेको ठाउँमा सोध्न सक्नुहुन्छ। यदि यो पालीमा प्रष्ट भएन, छर्लङ्ग भएन भने अर्को शिविर पनि सबैलाई स्वागत नै छ। अर्को शिविर कहिले भने थाहा भइसक्यो। कहिले अरे? दरेन्च्यो लाप्चेच्यो तैजन्ने योगी अवै। र तारिखले त कति भेट हो त्यसलाई फेरि क्यालेन्डरमा हेर्नुपर्छ। 20 तारिख भेट्छ होला। दरेन्च्यो लाप्चेच्यो तैजन्ने योगी अवै। र अहिले चाहिँ अब दरेन्च्यो लाप्ची भन अर्को औँसीसम्ममा चाहिँ अब त देवाली सुरु भयो। 1 तारिखै प्रवेश हुने हो भने चाहिँ 10 दिन सकेर ठिक्क देवालीको टाइममा घर पुग्न पनि पाइन्छ। र दसैँ मान्न पनि पाइने, देवाली मान्न पनि पाइने, शिविर चढ्न पनि हो। त्यो मौका जुटाउनु परेको छ नि त। सालिन्नैको शिविर चाहिँ सालिन्नै होरीको शिविर यो आखिरीको शिविरलाई चाहिँ कहिलेबाट भनेर सोध्न पर्दैन। होरीको शिविर योगी प्रवेश हुने कति 6 तारिख हो। 6 तारिख योगी प्रवेश। त्यो सालिन्नैको नियममै त्यही भएको छ। निशान्तैको दिन निस्किन सक्ने गरी। अनि आखिरीको चाहिँ दरेन्च्यो लाप्ची छ तैजन्ने अवै। बीचका शिविर चाहिँ समय अनुकूल, परिस्थिति अनुकूल विचार्नुपर्छ। किन भन्दा बीचमा कुनै चाडपर्वहरू पनि तर्काइदिएर, अब यहाँ बिहारको नजिकै मन्दिर छ। अब यहाँको राधाकृष्ण मन्दिर भएकोले गर्दा यहाँ जन्माष्टमी अलि भव्य रूपमा हुँदाखेरि अनि त्यताको पट्टि पनि आफूले तर्काइदिने। अनि नेपालले जो मान्दै गरेका चाडपर्वलाई पनि सकेसम्म तर्काइदिएर त्यो बीचको मौका पार्न पर्दाखेरि अरू चाहिँ क्यालेन्डर हेरेर तिनी विषय मिलाएर बल्ल तारिख तोकिन्छ। र सालिन्नैको चाहिँ 4औं महिना 6 तारिख प्रवेश हुने दिन त्यो चाहिँ होरीको शिविर। अनि दरेन्च्यो लाप्चे छ तैजन्ने आखिरीको शिविर। अनि त्यहाँबाट उता चाहिँ शिविर उता हुँदैन। यो जाडो महिनाभरि चाहिँ शिविर हुँदैन। किन भन्दा अहिले त योगीहरूलाई दबाई दिइराख्नुपर्छ होइन। जाडो महिना भयो भने त यहाँ सधैँ डाक्टर हरदम राख्नुपर्ने यहाँ पुगिन्छ कि भनेर। र अहिले विशेष गरी हुन त अब योगीहरूलाई अहिले यो ध्यान शिविर पनि डाक्टरी गर्नै परेको हो। यो पनि डाक्टर गर्न परेको हो नि त। हो कि होइन? अहिले योगीहरू सबै रोगी हुनुहुन्छ कि हुनुहुन्न? योगीहरू रोगी हुनुहुन्छ कि हुनुहुन्न? योगीहरू मात्रै रोगी हो कि भनेको त भन्तेजीहरू पनि के हो? रोगी नै हुनुहुन्छ। सम्पूर्ण प्राणी जति सबै प्राणी जति रोगी नै छन्। शरीर लिएका प्राणी जति सबै रोगी नै छन्। भगवानले नकुल माता नकुल पितालाई भन्नुभएको कुरा छ नि यसमा। नकुल माता नकुल पिता अब उमेर पनि वृद्ध हुँदाखेरि भगवानलाई अब छोरा जस्तै देखेर हे छोरा हामी त अहिले वृद्ध पनि भयौँ, रोगी पनि भयौँ। त्यसो त हामी धेरै लामो देशना सुन्न सक्दैनौँ। हामीलाई छोटो देशना, हामीले बुझ्ने गरी देशना गरिदिनुहोस्। माग गर्छन् कि गर्दैनन्? त्यतिखेर भगवानले नकुल माता नकुल पितालाई यो हि गहपति इमम कायम परिहरन्तु मुहुतम्पी आरोग्य परिजानेय किम अन्यत्रम बाल्या। गहपति हे नकुल माता, हे नकुल पिता, इमम कायम परिहरन्तु यो शरीर लिएका प्राणी जति सम्पूर्ण योगी पनि, भिक्षुहरू पनि, अरू पनि सबै प्राणी जति, शरीर लिने प्राणी जति सबै इमम कायम परिहरन्तु शरीर
धारी प्राणीहरू, शरीर बोकेर हिँड्ने प्राणीहरू। आरोग्य परिजानेय किम मन्यत्रम बाल्य। मुहुर्तम्बी, मुहुर्त भनेको एक क्षणिक पनि। आरोग्य म निरोगी छु भन्ने कुरा त बाल्य मूर्खको आँखाले मात्र हो। ज्ञानीका आँखाले, ज्ञानका आँखाले हेर्ने भने मुहुर्तम्बी एक क्षणिक पनि आरोग्य निरोगी भएको भन्ने छैन। किन? यो रूपै रोग हो। रूप नै के हो? यो रूप नै रोग हो। अहिले यही रोगले हामीलाई दिनौं सताएको छ कि छैन? दिनौं सताएको छ। र दिनौं सताएको हुँदाखेरि अहिले यो रूप पनि रोग हो। अनि यिनी क्लेश पनि तपाईँ हामीलाई के भइरहेको छ भन्दा रोग लागिरहेको छ। के भइरहेको छ? अनि यो रूपलाई, यो मनलाई चिन्नको लागि आचरण गरेको। तपाईँ हामीले ध्यान भावना विपसना गरेको भने अरू होइन, यो मन र रूपलाई जान्नको लागि, यसलाई चिन्नको लागि, यसको बारेमा यथार्थ बुझ्नको लागि हो। धर्मचक्रमा त मैले त्यही भनिराख्नु भएको छ दुःख सत्यलाई। दुःख सत्यमा कतिवटा ज्ञान भन्नुभएको छ अरे? त्यही पनि धर्मचक्र उच्चारण त गर्नुहुन्छ। कतिवटा ज्ञान अरे? पहिलो ज्ञान के ज्ञान हो? सच्चा ज्ञान। पहिलो ज्ञान के ज्ञान हो? सच्चा ज्ञान। र पहिलो सत्य ज्ञानले देख्नु। दोस्रो ज्ञान के ज्ञान हो? किच्च ज्ञान भनेको कसरी देखेकालाई भन्छ? परिन्यायन्ती हो। अहिले यो इदम दुखम अर्य सचन्ती पहिलो ज्ञान, सच्चा ज्ञान। तमको पनिदम दुखम अर्य सचम परिन्यायन्ती यो चाहिँ के ज्ञान हो? किच्च ज्ञान। तेस्रोमा के ज्ञान अरे? सच्चा ज्ञानलाई कसरी भनेछ पालीमा? तमको पनिदम दुखम अर्य सचम परिन्यातन्ती। अर्य सचन्ती, परिन्यायन्ती, परिन्यातन्ती। यिनी तीनटा आउँदो भयो भने त्यो सबै आउँदो भयो कि भएन? इदम दुःख अर्य सचम र तमको पनिदम मिलाइदिए भइहाल्छ। धर्मचक्र एकछिन पढ्ने हो र त्यसको फर्मुलासम्म नजान्ने भने मुखाग्र भइहाल्छ। तर फर्मुला आफूले जानिएन भने रात दिन धर्मचक्र उच्चारण गरिन्छ र पनि आउँछ त। अहिले दुःख सत्यलाई यो आर्य सत्य जान्नु पहिला। आर्य सत्य भनेर पहिला जान्नु। आर्य सत्य जान्नु भनेको बुझ्नुहुन्छ नि? योगहरू बुझ्नुहुन्छ नि? आपतै छ। शिविरै पछि जस्तो पनि भनिन्छ। चुनी भाँडोमा खनाए जस्तो भएको छ। पुराना योगीहरूलाई पनि खनाइदियो, अलि दिनमा हेर्दाखेरि भरियो के भन्दाखेरि फेरि रित्तिरहेको हुन्छ। फेरि खनायो के हुन्छ? त्यसलाई टाल्ने उपाय यसो निकाल्नुहोस् न हौ तमहरूले। अहिले सच्चा ज्ञान अर्य सचन्ती। आर्य सत्य भनेको के हो? परमार्थ सत्यलाई भनेको। हुन त अब दुःख छ भन्ने कुरा त सबैले नै भन्छन्। धर्म नबुझेकाले पनि दुःख छ भन्छन् कि भन्दैनन्? यो शरीर दुःख त हो, दुःखी शरीर हो भन्छन् कि भन्दैनन्? धर्म नबुझेका व्यक्तिले पनि दुःखी शरीर भन्छन्, दुःख छ भन्छन्। धर्म बुझेका व्यक्तिले पनि दुःखी शरीर हो भन्छन्, दुःख छ भन्छन्। त्यसभित्र फरक छ कि छैन? त्यसभित्र के फरक छ? धर्म नबुझेका व्यक्तिले भनिएको दुःख र धर्म बुझेका व्यक्तिले भनेको दुःखमा के फरक छ भन्दाखेरि धर्म नबुझेका व्यक्तिले अब गर्मी भयो, बिमारी भयो, घरमा कोही बिमारी, ऊ बिमारी, उसको लागि हेर्न पर्यो, यता हेर्न पर्यो। अनि घरेली झमेला एकातिर खोज्न पर्यो, खान पर्यो, अर्कोतिर छरछिमेकीको झमेला अर्कोतिर, सङ्घ समाजको झमेला अर्कोतिर, राजनैतिकको झमेला अर्कोतिर, अनेक प्रकार रोग व्याधसँग पनि बस्न पर्यो कि परेन? अनि सुख छ? अनि त्यसैमाथि कहिले ज्यान दुख्छ, कहिले टाउको दुख्छ, कहिले के हुन्छ, कहिले कम्मर दुख्छ, कहिले भुँडी दुख्छ। यहाँ आथो गर्दै पनि दिन बिताउन परेको छ। त्यो सुख हो कि दुःख हो? हो, त्यो दुःख चाहिँ बाहिर सबैले भन्ने दुःख। बुझ्नु हो नि? सबैले भने दुःख चाहिँ सञ्च नहुँदा, ज्यान दुख्दा, टाउको दुख्दा, कम्मर दुख्दा, बिरामी हुँदा, आफू बिमारी हुँदा, अर्को बिमारी हुँदा, यदि भने जस्तो काम सफल नहुँदाखेरि, व्यापार राम्रो नहुँदाखेरि, बुझ्नुभयो नि? व्यापार राम्रो छैन, जिनिसको दाम बढ्दैछ,
आफ्नो काम कारोबार चाहिँ घट्दैछ भयो भने पनि के भनिन्छ? दुःख छ। अब घर परिवार टार्न पर्यो, पुर्याउन पर्यो, त्यसैमध्ये स्कुलले एकातिर सताउँछन्, लौ यो विषय ऊ विषय भन्दै भने सताउँछन्, त्यसैमध्ये चन्दाकार अनेक प्रकारको छ कि छैन? अनि तिनी विषयले पनि लोकमा के भन्छन्? दुःख छ भन्छ कि भन्दैनन्? हो, त्यो दुःख त सबैले जानेका छन्, तर त्यो दुःखलाई भगवानले सत्य भन्नुभएको छैन। दुःख होइन पनि भन्नुभएको छैन नि, त्यसलाई पनि दुःख भनेकालाई, लोकले भनेकालाई पनि मान्यता दिनुभएको छ, तर त्यसलाई आर्य सत्य चाहिँ भन्नुभएको छैन। आर्य सत्य भन्नुभएको छ त? भन्नुभएको छैन। अहिले धर्मचक्रमा भइएको चाहिँ इदम दुःखम आर्य सचन्ती, ल हेर्नुहोस् है, यो दुःख आर्य सत्य दुःख हो। हामीले जान्ने, अब योगीले जान्ने दुःख चाहिँ आर्य सत्य दुःखलाई जान्ने हो। के दुःखलाई? घर परिस्थिति, काम व्यापार, झमेलाको दुःखलाई हो त? तर त्यो झमेलाको दुःखले सम्वेक ज्ञान दिन्छ, त्यसले पनि सम्वेक ज्ञान दिन्छ। किन भन्दा पहिलाका गृह त्यागीहरू हेर्ने भने ऋषिमुनिहरू त्यो झमेलाको दुःखले गर्दा त्यागेका छन्। पहिलाका ऋषिमुनिहरू घर झमेला अनेक प्रकारको समस्या, एक त बाहिरी विषय पनि समस्या परिरहेको छ, घर झमेला पनि समस्या परिरहेको छ, आफूले अब खोज्न पनि पर्यो, धन सम्पत्ति खोज्न पर्यो कि परेन? खोज्न पनि पर्यो। आफू जस्तै सबैले खोजी गरिरहेका छन्, आफू पनि खोज्ने, अर्को पनि खोज्ने, आफूले भन्दा उसले धेरै पायो भने के हुन्छ फेरि? त्यसैमा त यहाँ भतभती पोल्न थाल्छ, जलाउँछ। अनि आफूलाई जलायो भनेदेखि अब त्यो व्यक्तिमाथि खुसी हुन्छ कि मन रिस उठ्छ? आफूलाई के भनेको छ? केही भनेको छैन नि, केही गरेको छ आफूलाई, तर आफ्नोभन्दा काम राम्रो भयो अनि आफूलाई डाँडले जलायो। अनि त्यो जलेकाले गर्दाखेरि उतापट्टि के भइदियो? रिस उठ्न थाल्यो। के हुन थाल्यो? त्यस्तो डाँड आरिसले जलेर एउटै घर परिवारका दाजुभाइहरू, दिदीभाइहरू, दाजु बहिनीहरू बोली बारिरहेका पनि हुन सक्छन् होला जस्तो लागेको नि। छन् कि छैनन् होला? त्यो जलेर भित्र के भएर? जलेर। त्यही भएर पाएन पुराण सन्ता निखम भिरता सदा तस्मा निखम निन्नम हि सुदिठा दिनवो घरे। यो विद्वानहरूको प्रार्थना। कसको प्रार्थना रे? विद्वानहरूको। तम्बुले पनि त्यो प्रार्थना गर्नु चाहिँ गर्नुहुन्न, मनन मात्रै गर्नुहुन्छ। पाएन पुराण सन्ता निखम भिरता सदा तस्मा निखम निन्नम हि सुदिठा दिनवो घरे। पुराण पहिलाका सन्त महत राम्रो सोझोपना भइएका, शान्त चित्त भइएका विद्वान ज्ञानी पारमी भागी व्यक्तिहरू पाएन धेरै जसो जन्म माने निखम भिरता गृह त्यागी भएर जंगलमै जंगलको एउटा वृक्ष मुनि फलफूल खाएरै बस्नलाई अति रुचि मान्दथे विद्वानहरू, पारमी भागी व्यक्तिहरू। र सोझोपनाका व्यक्तिहरू गन्जा गोलमा यो मुच्छेर बस्न खोज्दैनन् अरे। किन खोज्दैनन् भन्दाखेरि हो यो मुच्छेर बस्दाखेरिको दुःख उनीहरूलाई धेरै ठुलो दुःख लाग्यो। सुदिठा दिन हो घरे, घरे घर गृहस्थी झमेलाको दिन हो कसुरहरूलाई सुदिठा राम्रो प्रकारले देखेका हुनाले, गृहस्थी झमेलाको कसुरलाई राम्रो प्रकारले देखेका हुनाले गृहस्थी झमेलादेखि बहुत डराउँछन्। कस्तो देखेका हुन्छन् त भन्दा सुदिठा दिन हो घरे, घर गृहस्थीहरूको त्यो झमेलालाई, यो झमेलालाई ठुलो कसुर कस्तो देख्छन् त भन्दाखेरि अब मनुष्य भएपछि बाँच्न त पर्यो नि, पर्यो कि परेन? बाँच्न त पर्यो। बाँच्नको लागि त्यत्तिकै त बाँचिन्न, खान पनि त पर्यो। अनि खाएर मात्रै हुन्न, लाउन पनि त पर्यो। पर्यो कि परेन? लाउन पनि त पर्यो। अनि लाएर मात्रै पनि लोक सुहाउँदो पनि हुन पर्यो। के पनि हुन पर्यो? लोक सुहाउँदो पनि हुन पर्यो।
अरूले राम्रा लगाएका छन्, अब आफूले नराम्रो लगाइएको छ भने त्यो पनि लोकका बिचमा जान अप्ठ्यारो भयो। अनि भई नभई बरु पुराई खाएर भए पनि किन्न पर्यो कि परेन? किन्न पर्यो। पैसा खर्च गरी कपाल सपाललाई पनि बनाउन पर्यो कि परेन? कहिले खैरो खाले बनाउने भने राम्रो देखिन्छ कि, र कहिले सिधा बनाउने भने राम्रो देखिन्छ कि, कहिले कता तार्लङ तुर्लुङ झुन्डिने बनाउने भने राम्रो देखिन्छ कि, अनेक प्रकारले गर्नु पर्यो कि परेन? लोक सुहाउँदो के गरे? लोक सुहाउँदो पनि हुन पर्यो, युग अनुसारले पनि चल्न पर्यो। अनि त्यसको लागि पनि जसरी तसरी खोज्न पर्यो कि परेन? अरूले खोजेका छन्, पाउनेले पाइरहेका छन्, आफूलाई मिलेन भनेदेखि मनमा कस्तो हुन्छ? जलाउँछ कि जलाउँदैन? जलाउँछ। मैले पनि खोजेरै छोड्छु, किनेरै छोड्छु, लगाएरै छोड्छु, मनमा हुन्छ कि हुन्न? अनि खोज्दाखेरि भने जस्तो भएन भने ठग्न पनि जान्यो। अनि त्यो बेलामा के गर्न पनि जान्यो? ठग्न पनि जान्यो, ढाँट्न पनि जान्यो, छल कपट गर्न पनि जान्यो। अनि सबै अकुशल आए कि आएन? अब सबै अकुशल आए। अनि अब त्यो खोजी गर्दाखेरि कुशलले कि अकुशलले? अकुशलले। केले खोजिन्छ? अकुशलले। अनि खोज्दाखेरि पनि अकुशल, मिल्दाखेरि पनि अकुशल। तृष्णाले त्यसलाई बन्द गरेको हुन्छ। तृष्णाले यति पाए यस्तो लिन्छु उस्तो किन्छु, हेर्नुहोस् है। अनि अरूलाई दिन्न भने मत्सर्य सँगसँगै आएको हुन्छ। खोज्दा पनि अकुशल, मिल्दाखेरि पनि अकुशल, अकुशल अकुशल अकुशलबाट अनि त्यस मिलेकोबाट आफूले अब चामल पनि किन्न पर्यो, नुन तेल तरकारी किन्न पर्यो, परिवार भएर खान पर्यो। अनि खोजेको सम्पत्ति पनि अकुशलले खोजेर परिवार बसेर खान पर्यो कि परेन? परिवार बसेर खान पर्यो। अनि त्यसरी खाँदै गएको स्थितिमा पनि कहिले के विषय आउँछ, कहिले घरमा टन्टा हुन्छ, कहिले दिदी बहिनी दाजुभाइको झगडा पर्छ, रिसारिस हुन्छ, बाजाबाज हुन्छ, कहिले पाखुरा सुर्किने पनि हुन्छ, छेउछिमेकीलाई थर्काउने पनि हुन्छ, कोही आएर घरमा पुरा हल्ला गर्ने पनि हुन्छन्, कोही मातेर आएर घरमा समस्या उठाउने पनि हुन्छन्। अब त्यही घरभित्रको अशान्ति है, त्यो छ कि छैन? घरभित्रकै अशान्ति। र एउटै परिवारभित्र पनि शान्तिपनाले बस्न पनि मिल्दैन। मिल्छ त? मिल्दैन। परिवारभित्रै झगडा छ कि छैन? अब सबै परिवार श्रोतपन्न भएदेखि त समस्या थिएन होला। पृथक जन सबैमा रिस पनि छँदैछ, लोभ पनि। रिस पनि सबैमा छ, लोभ पनि सबैमा छ। राम्रो भन्दा कोही बेलामा नराम्रो सुन्न पनि पुग्छन्। अनि त्यसैबाट समस्या पनि हुन्छ। मरिमरि काम पनि गर्नु परेको छ, झगडा पनि गर्न परेको छ। ढुक्क छ? ढुक्क छैन। अनि छेउछिमेकी यसो साथीहरू देख्यो भने अब त्यो झगडा गरेको अनुहार त हो। अनि रिसाएर बताउन पनि भएन। अनि रिसाएर बताउन भएन भने यसो अलिकति मुस्कुराउनु पर्यो। अब त्यो चित्त नबुझेको अनुहार मुस्कुराउन पनि सजिलो छ त? कोही बेलामा अनुहार मुखै बिग्रिन्छ। जबरजस्ती मुस्कुराउन खोज्दाखेरि मुखै के हुन्छ? बिग्रिन्छ कि बिग्रिन्न? अनेक प्रकारको घरको समस्या है। त्यसै माथिबाट छरछिमेकीको समस्या, ज्ञाति आफन्ती खानदानहरूको समस्या, र त्यसै माथि मातापितालाई छोराछोरीको समस्या, छोरो बिग्रिने भयो कि भन्ने त्यतापट्टिको चिन्ता, भरे छोरीले केही बदनाम गर्ने हो कि भन्ने त्यतापट्टिको चिन्ता हुन्छ कि हुन्न? अनेक प्रकारको चिन्ता। त्यसैमाथि सङ्घ समाजको समस्या, त्यसैमाथि राजनैतिकको समस्या। राजनैतिक पनि मान्नै पर्यो, समाज नैतिक पनि मान्नै पर्यो, छरछिमेकीसँग पनि मिलेर बस्नै पर्यो, गृह नैतिक पनि गर्नै पर्यो कि परेन? गुजेला चल्ने काम पनि गर्नै पर्यो, तै छाड र मै छाड भन्ने काम पनि गर्नै पर्यो। यो त बहुतै अकुशल रहेछ, बहुतै बवाल रहेछ। हाम्रा अनुरुद्रका दाजुभाइहरू चिवर लगाउनमा कसले लगाउने? अब त्यतिखेर शाक्य कुलका सम्मुद भएदेखि सबैले आफ्ना छोरा दिने शासनको लागि भन्ने थियो नि त वचन। अनि अनुरुद्र यसो भिक्षुहरू भिक्षाटन गरेर हिँड्दाखेरि, अब महाजनका छोरा त हुन्, अब मागेर खान यसरी हिँड्दाखेरि यो काम त म त गर्दिनँ, अर्कालाई दाजुलाई लगाऊ। अच्छा त्यसो तिमीले घरको काम सम्हाल्न पर्छ नि, के चाहिँ गर्नुपर्छ?
भन्दा अब यहाँ यति खेत छ, यति बारी छ, यसरी यो समयमा यो रोप्नुपर्छ, यो जिनिस निकाल्नुपर्छ, यसरी स्याहार गर्नुपर्छ, यसरी कामरालाई अराउनुपर्छ, त्यसलाई घरमा ल्याउनुपर्छ, सुरक्षित हुने गरी फेरि राख्नुपर्छ, पारिवारिकहरूलाई पनि हेरचाह गर्नुपर्छ, दुख बिमार हुँदा हेरचाह गर्नुपर्छ भनेर सारा थुपार दिँदाखेरि त मेरो कानमा अड्दैन, भयो भयो भयो, बरु चिवरै लाउँछु। अनुरुद्र को हो? अनुरुद्र। र अनेक प्रकारका यिनी समस्या हुँदाखेरि विद्वानहरूले चाहिँ हो यो समस्या, त्यसैमाथि अनेक प्रकारको दुःख कष्ट पनि छ, त्यही दुःख कष्ट भित्रबाट पनि बस्न परेको छ, फेरि अकुशल पनि फैलाउन परेछ। अहिले पनि दुःख, मरेर पनि अपायतिर जानुपर्छ भने त गृहस्थीमा बसेर यसरी पारिवारिकमा यो झमेलामा यो क्लेशको जङ्गलभित्र बस्न बेकार छ। बरु क्लेशको जङ्गललाई छोडेर शीतलको जङ्गलमा, शीतल भएको ठाउँमा बुटामुनि बसेर चाहिँ बरु फलाहार गरेर आचरण गर्ने भने कुनै अकुशल त हुन पाउँदैन, कुशल पुण्यले राम्रो गति त पाइन्छ भनेर विद्वानहरू चाहिँ त्यागी भएर जङ्गल जान्छन् अरे। अनि त्यसो हुँदा त्यसरी विद्वानहरू जङ्गल पसे चाहिँ अब यो कामगुडमा डुबेकालाई जङ्गल पस्न सजिलो छ? जङ्गल पस्न त परै राख्दिनुहोस्। 10 दिनको ध्यान शिविरलाई त कति बहाना पाएर कति गर्नुपर्छ होइन? 10 दिन ध्यान शिविर भन्दाखेरि शिविर चढ्न त हुन्थ्यो, खोइ यो साल पनि भ्याइएन। अब 2 साल पछि त भ्याउँछु कि छोराछोरी पनि ठुला हुन्छन्, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? त्यो 10 दिनको शिविर चढ्न है, जङ्गल पस्न भन्ने कुरा त कहाँ पुग्यो। र 10 दिनको शिविर चढ्न पनि त्यही पनि कोही अब आइगयो भने अब म भ्याउँछु कि भ्याउँदैन, त्यही पनि यसो आएर भेट गर्दै गर्नु है, त्यस्तो छ। त्यही पनि आएर कसो अरे भेट गर्दै गर्नु है। त्यही भएर होला योगीहरू कहिले यसो जानु भने यता हेर्नुहुन्छ, कोही आछन् कि भेट गर्न भन्ने आश हो कि। र हो त्यस्तै यो झमेलाभित्रको यो दुःखलाई अरे विद्वानहरूले सुदिठा राम्रो प्रकारले देखेका हुन्छन्। तथैव त्यस्तै प्रकारले नै मेरो यो मनमा पनि घरे गृहस्थी झमेलालाई दिन हो कसुरलाई, गृहस्थीको कसुरलाई सुदिठा राम्रो देख्ने व्यक्ति भएर निखम्म निन्नमी सधैँ त्यागी हुने तर मन हरदम ढल्किरहोस्, त्यागी हुने तर मन ढल्किरहने व्यक्ति अम्ही हुन पाम अरे विद्वानहरूको प्रार्थना। पाएन पुराण सन्ता निखम्म भिरता सदा, तस्मा निखम्म निन्नमी सुदिठा दिन हो घरे। पुराण पहिला पहिला काम पाएन धेरै जसो जन्ममा हेर्ने भने सन्त सन्त महन्त शान्ति चित्त भएका विद्वान ज्ञानी पारमी भागी व्यक्तिहरू दिनवो घरे गृहस्थीको झमेलालाई, दिनवो गृहस्थीको दुःख कसुरहरूलाई सुदिठा राम्रो प्रकारले देखेका हुनाले, गृहस्थीको झमेलालाई देखेका हुनाले जस्तै जङ्गल त्यागे भएर जान्छन् त्यस्तै गरी नै मैले पनि जन्मै पछि नै घरे गृहस्थीको झमेलालाई, दिनवो कसुरहरूलाई सुदिठा राम्रो गरी देख्न सक्ने व्यक्ति भएर निखम्म निन्नो, सधैँ निखम्म भनेको त्याग, निखम्म निन्नो, निन्नो भनेको ढल्केको, निखम्म निन्नो सधैँ त्यागीतिर ढल्किरहने मन भएको व्यक्ति अम्ही हुन पाम। विद्वानहरूको प्रार्थना। कसको प्रार्थना? किन यो शरीर छ, अनेक झमेलामा बस्न परेछ, अनि रूप छ, रूपको रोग पनि सँगसँगै छ, मन छ, मनको रोग पनि सँगसँगै छ, रूपको रोग पनि छ, मनको रोग पनि छ। अब साँच्चै यो रोगलाई निको गराउनलाई त भगवानले रोगलाई निको गराउने दबाई 3 प्रकारको लिएर आउनु भएको छ। भगवानले रोग निको गराउने दबाई कति प्रकारको? 3 प्रकारको। अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षण भनेर 3 प्रकारको दबाई बनाएर ल्याउनु भएको छ। अब रोगीहरूले यिनी दबाई राम्रो प्रकारले नियमित रूपमा सेवन गर्ने हो भने त रोग सञ्च हुन्छ कि हुन्न? तपाईँ हामीमा त अहिले काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषको यो लोभ झन्, यो रोग झन् गढेको छ नि त। गढेको छ कि छैन? लोभ पनि अलिअलि मात्रै हो त? कति हो कति? रिस पनि अलिअलि मात्रै हो त? अहिले पो हाँसेर बस्न, मौन भएर बस्न सकिन्छ। अलिकति बाहिरी वातावरणमा पुग्ने बित्तिकै के हुन्छ?
रिस उठ्छ कि उठ्दैन? अलिअलि कहाँ उठ्छ र? उठेको रिस कहाँ रातिसम्म उठ्दै पनि निन्द्रा नलाग्ने गरी भित्र भतभते बोल्ने गरी जलाएको हुन्छ। थोरै दिन हो त? अनि यिनी सम्पूर्ण क्लेशको इलाज गर्नको लागि भगवानले दबाई दिनुभएको छ। अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षणको। अहिले तिनै दबाई योगीहरूलाई दिने हो। बारम्बार सेवन गर्ने हो भने त यिनी क्लेशको रोग सञ्च हुन्छ। क्लेशको रोग सञ्च भयो भने रूपको रोग पनि सञ्च हुन्छ, फेरि जन्म लिन। सेवन गरिएन भने त रोगको दबाई यो हो भनेर दबाईको विज्ञापन मात्रै पढेर त हुँदैन। हुन्छ त? अहिले दबाई दिँदाखेरि लिनुहुन्छ होला नि योगीहरूले? कोही कोही त कहाँ दबाई देख्दा भाग्ने हुन्छ नि त। अर्थकथामा आउँछ नि एउटा कुकुरको उपमाले। अब कुकुरको उपमा भनेपछि त धेरैलाई कुकुर देख्नुभएको छ, बुझ्न प्रष्ट हुन्छ। एउटा कुकुरलाई रोग लागेछ, सबै शरीरभरि घाउ हुने रोग लागेछ। अनि ती घाउ हुँदाखेरि त्यो घाउ अब यता कनाउँदा उता कनाउँदा कुकुरले अब घरि खुट्टाले घरि दाँतले, अब बिचरा कुकुर अब डक्टर खोजेर जान पनि जान्दछ त? जान्दैन बिचरा। फेरि अब घरभित्र माजान्या कुकुर भए त यसो इलाज पनि झट्टै पाउँथ्यो। अब यसो बाटामा दगुर्ने खाले कुकुर। अनि जताततै घाउ हुँदाखेरि अब कसरी पनि नजिक पर्न दिन्न नि त, गनाउँछ। भरे यो कुकुरले रोग सार्छ भनेर पर खेदाउँछन्। अनि बिचरा त्यो कुकुरलाई एउटा वैद्यले देखे, डाक्टरले देखे। ती डाक्टरले चाहिँ ती सम्पूर्ण रोगको इलाज गर्न सक्ने डाक्टर हुन्। अनि देख्दाखेरि बिचराको त्यो हालत हत्ते देख्दाखेरि दबाई राम्रो गर्न जानेका डाक्टरको मनले मान्छ त? यो कुकुरलाई यस प्रकारले दबाई गर्ने भने त सञ्च हुन्छ। अनि कुकुरको हालत हेर्छन्, एकछिन पनि आनन्द सुत्न पाएको छैन। घरि यता दाँतले क्या बनाएको छ, घरि उता घरि यता, जताततै अब दाँतले कनाइरहेको छ। त्यो दुखेर नि, दुखेको छ एकातिर, चराएको छ एकातिर, चिलाएको छ एकातिर, सिक भइरहेको छ यस्तो किराले गर्दाखेरि। भने अब त्यो कुकुरको हालत कस्तो होला विचार गरी हेर्नुहोस् त। एकछिन शान्ति छ त? एकछिन शान्ति छैन। एकछिन शान्ति छैन, अशान्ति मात्रै छ, खटपटेको मात्रै छ, जलेको मात्रै छ। अनि त्यहाँबाट ती कुकुरको इलाज गर्ने, अब त्यही इलाज गर्ने डाक्टरले, राम्रो प्रकारले इलाज जानेका वैद्य डाक्टरले दबाई 3 खुराकको लागि लिएर आए। अनि त्यो दबाई लगाउन पनि पर्छ, खान पनि पर्छ। अनि ती दबाई लिएर आए इलाज गरिदिन्छु भनेर। जब इलाज गरिदिन्छु भनेर कुकुरको छेउमा आएर इलाज गर्छु भन्दाखेरि कुकुरले अब उसको घाउमा के गरिदिने हो, कसो गरिदिने हो, झन् बिजोक हुन्छ कि मर्छु कि भनेर कुकुर पर भाग्छ। अनि यो कुकुर हो बिचरा, यो त जान्दैन, अनजान हो, तर मैले जबरजस्ती पनि इलाज गरिदिनै पर्छ भनेर वैद्य दबाई लिएर जान्छन् नजिक। दबाई देख्दा कुकुर भाग्छ। दबाई देख्दा के हुन्छ? दबाई जति लिएर जाँदैछन् वैद्य, उति कुकुर के गर्छ? भाग्छ। अनि त्यसरी अब भागेर कतिखेर पनि नजिक परेन भने त्यो कुकुरले इलाज पाउँछ त? त्यो कुकुर त्यत्तिकै मर्न पर्छ कि पर्दैन? त्यही रोगले मर्न पर्छ। तथैव त्यस्तै प्रकारले नै त्यो चाहिँ उपमा हो। त्यो चाहिँ के हो? उपमा। डाक्टर भन्ने को हो त भन्दाखेरि भगवान। डाक्टर भन्ने को हो? भगवान। अरे सबैतिर जताततै अब घाउको कुकुर जस्तो चाहिँ पृथकजन व्यक्ति। अरे को हो? अब पृथकजन व्यक्ति जताततै अब घाउ छ। यो रूपै सबै के हो? रोग हो। यो सबै के हो? रोग हो। अनि रोगका अंशहरू यहाँ काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेषले हामीलाई बसी खानु दिएको छ? दिएको छैन नि। बसी खानु दिएको छैन। आनन्द ढुक्क ध्यान बस्छु भन्दाखेरि पनि ऊ ढुक्क बस्न मान्छ? यहाँ किराले टोक्छन् कि टोक्दैनन्? किराले टोकिरहेका छन्। क्लेशका किराले। के का किराले? क्लेशका किराले। अनि क्लेशका किराले टोकाइ खाइरहेका प्राणीहरूलाई क्लेश नभइएका, सम्पूर्ण क्लेशबाट अलग भइसकेका, क्लेशलाई निभाइसक्नु भएको भगवानको दृष्टिमा कस्तो देख्नुहुन्छ होला भन्ने कुरा अनुमान मात्रै लगाउनुहोस्, नभन्नुहोस्। बुझ्नुभयो नि? कस्तो देख्नुहुन्छ भन्ने कुरा अनुमान लगाउनु भयो नि। अब
पृथक जन, त्यही भएर उन्मादको उयो पागल जस्तो हो भगवानले। तर सिधै पागल त भनिदिनु भएन, उयो भन्ने शब्द चाहिँ छ है। उन्मादको उयो पागल जस्तो हो। अब हामीले पगलालाई देख्दाखेरि चिनिन्छ कि चिनिन्न? अब एउटा पगला बाटोमा हिँड्दैछ भने एक्लै फलाकिरहेको हुन्छ, सबै मैले धोइला भएर, जता त अब पगला त हो, सबैतिर मैले धोइला पसिना तर चुहाएको छ, कपाल पनि लट्टा परेको छ, कति वर्ष पानी देख्न नपाएको कपाल, अनि त्यसैमाथि झोली के बोकेको छ, के खाँदेको छ त्यसमा, अनि एक्लै धम्काइरहेको हुन्छ, कोही बेला गाना गाइरहेको हुन्छ। हाम्रो दृष्टिमा कस्तो देखिन्छ? पागल देखिन्छ कि देखिन्न? देखिन्छ। हामीलाई पनि घरि लोभले डोराएको छ, घरि द्वेषले डोराएको छ, घरि डाँड आरिसले डोराएको छ। यो मनले गर्दा अनेक प्रकारले हाम्रो इन्द्रिय पनि बिथोलिरहेको छ। अनि यस्तरी क्लेशका किराले हामीलाई सताइरहेको अवस्थालाई क्लेश नभइएका भगवानको दृष्टिमा कस्ता देखिन्छौँ होला भन्ने कुरा फेरि अलिकति अनुमान मात्रै लगाउनु भयो नि। अनि दबाई लिएर आउनुभयो भगवान। इलाज छ, हो यो रोगको इलाज छ, मैले पनि यही दबाई सेवन गरेर म पनि यो रोगबाट मुक्ति भएँ। भगवानलाई सुगतो भनेको त्यत्तिकै होइन नि त। सुगतो आफै स्वयं राम्रो प्रकारले अष्टाङ्गिक मार्ग, 4 आर्य सत्य अष्टाङ्गिक मार्ग आचरण गरेर समाज सम्बन्ध ज्ञान पाउनु भएको थियो। जुन बाटो आफू हिँड्नुभएको छ त्यही मार्गलाई नै यथारूपमा बताउने हुनुभएको हुनाले भगवानलाई के भनिन्छ? सुगतो। अनि त्यही मार्ग बताउँछु, भगवानले यो रोगको औषधि मसँग छ भनेर भगवान चाहिँ औषधि लिएर आउनुहुन्छ। हामी चाहिँ पर भाग्छौँ, भगवान चाहिँ औषधि लिएर आउनुहुन्छ, हामी चाहिँ त्यस्तरी कति जन्म भाग्यो होला? कति जन्म भाग्यो? सन्च हुने इच्छा त छ, तर दबाई नै चिनिँदैन। दबाई देख्दा भागिन्छ, दबाई देख्दा। अहिले त भाग्दा थाकिएछौँ। भाग्दा के भयो? अब भागिन्छ होला? अब भागिन्छ होला? अझै पनि भाग्ने छन् कि छैनन् होला? दबाई कति प्रकारका? अनित्य, दुःख, अनात्मा, यिनी 3 प्रकारका दबाई, यिनी सम्पूर्ण रोगको इलाज। त्यही भएर नकुल माता नकुल पितालाई पनि भगवानले शरीरधारी प्राणी जति मुहुतम्पी आरोग्य परिजाने कि मध्यन्त्र बाल्या मूर्खको आँखालाई छोडेर ज्ञानीका आँखाले हेर्ने हो भनेदेखि एक क्षणिक पनि निरोगी भन्ने कोही पनि छैनन्। निरोगी भन्ने कोही पनि छैनन्। त्यसो हुँदाखेरि सबै यो शरीर लिएका प्राणी जति त सबै नै रोगी नै हुन्। के हुन्? रोगी नै हुन्। कोही योगीहरू मलाई त यो रोग छ, मलाई त रोग धेरै छ, अलि रोगी भइयो भनेर पिर नगर्नुहोस्। आफू जस्तै सबै के हुन्? इलाज गर्नतिर लाग्नु भएन, दबाई देख्दा भाग्नुभयो भने चाहिँ पिर गरे गर्नुहोस्। बुझ्नुभयो नि? अब दबाई देख्दा भाग्ने छन् भने आफू भाग्य छैन भने त जे होस् मैले इलाज त गर्दैछु। इलाज गरेपछि सञ्च हुन्छ कि हुन्न? योगीहरू सबै इलाज त गर्ने होला नि। इलाज गर्नको लागि अब कसरी इलाज गर्ने त भन्दाखेरि, अनि हिजो मैले भन्दै आए योगीहरूलाई, पञ्चखण्ड आयतन 12 वटा, धातु 18 वटा। धातु कति? 18 वटा। आज मैले सबै कटौरा चाहिँ फिँजारिदिन। र 18 धातुमा अलि उत्पत्ति धातुबाट प्रत्यय समयपात अलिकति म योगीहरूलाई बुझाउँछु। अहिले जस्तै कि हिजो पनि अलिकति भन्दै थिएँ, आँखा र रूप यिनी 2टा ठोकिँदाखेरि, ऐनाको उपमाले भनेको थिएँ नि हिजो, आँखा र यिनी रूप 2टा ठोकिने बित्तिकै देख्ने मन कहाँ उत्पत्ति हुन्छ? आँखाको जुन प्रसाद रूप पनि म होइन, मेरो होइन, कर्मज रूप हो नि त, आफूले बनाएको पनि होइन। अनि जुन देखिने रूप पनि म हो त? मेरो हो त? म मेरो नभइएका 2 प्रकारका कारण जुटेर, म मेरो नै नभइएका यिनी 2 प्रकारका कारण जुटेर उत्पत्ति हुने खण्ड चाहिँ म हो भन्न पाइन्छ? मेरो भन्न पाइन्छ त? उत्पत्ति हुने खण्ड कति खण्ड? 5 खण्ड। उत्पत्तिमा खण्ड कति? 5 खण्ड। अहिले जस्तै कि आँखा रूप यिनी 2टा ठोकिने बित्तिकै त्यो झलक चाहिँ जस्तै ऐनामा जस्तै झलक रूप देखिन्छ कि देखिन्न? जुन देख्ने झलकको रूप चाहिँ कहाँ उत्पत्ति हुन्छ भने आँखामा।
तर यिनी दुईटा नठोकेको भए पनि उत्पत्ति हुन्थ्यो त? यिनी दुईटा नठोकिकन आँखामा यत्तिकै देख्ने मन उत्पत्ति हुन्छ त? दुई कारण ठोकेर मात्रै उत्पत्ति भएको हो। द्वयम पटिच्च विन्याड, दुई कारण जोडेर बल्ल यिनी उत्पत्ति भएका हुन्। उत्पत्ति खण्डमा रूप खण्ड एउटा, नाम खण्ड चारवटा, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नाम खण्ड चारवटा, रूप खण्ड एउटा, जोड्दाखेरि कति खण्ड? छोटकरिया भन्ने भने नाम र रूप, छोटकरिया भन्ने भने के हो? अच्छा, यिनी रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्डमा कुन चाहिँ खण्डलाई म भन्ने? रूपलाई म भन्न हुन्छ? त्यसो भए मेरो भन्न? त्यसो दुःख सुख अनुभूति गर्ने जुन वेदना छ त्यो चाहिँ म हो? वेदना चाहिँ मेरो हो? त्यसो रूप पनि म होइन, मेरो होइन, वेदना पनि म होइन, मेरो होइन। जुन सम्झिने भइएको जुन संज्ञा छ त्यो म हो? त्यो पनि संज्ञा खण्ड हो, मेरो हो त? जुन नयाँ नयाँ खडा गर्ने संस्कार खण्ड चाहिँ म मेरो हो त? जान्ने विज्ञान खण्ड म मेरो हो त? त्यसो यिनी पञ्चखण्डमा म मेरो भन्ने कहीँ छ? त्यसो यहाँ देख्ने पञ्चखण्ड जो देखियो नि, अहिले देखेको छ नि, हो यो देखेको, यो पञ्चखण्डले देखेको। अनि पञ्चखण्डले देखेको भने त्यो देख्नेमा म छैन, मेरो भने पनि। त्यसो मैले देखेको हो, मैले देखेको हो, त्यसो अरूले नै देखेको हो? अरू कुनै व्यक्तिले देखेको हो त? मैले देखेको पनि, अरू कुनै व्यक्तिले देखेको पनि? दुई कारण जुटेर देख्ने झलक उत्पत्ति भयो, देख्ने काम गर्यो, देखिसक्दा के भयो? देखिसक्दा बिग्रियो। देख्ने बित्तिकै बिग्रिसक्यो, एक क्षणिक पनि अडिँदैन, फेरि देखेको नयाँ उत्पत्ति भएर देखेको। जति देखिरहेको छ अहिले, देखिरहेको यहाँ जुन देख्ने मन छ सबै नयाँ उत्पत्ति भएर मात्रै देखेको। पुरानो बिग्रेको बिग्रे, बिग्रेको बिग्रेछ। जस्तै दीप जालमिव भन्नुभएको छ। दीप जालमिव, दीप जालो भनेको दीपको ज्वालो। दीपको ज्वालो जान्नुहुन्छ नि? योगीहरू मोमबत्ती त बाल्नु भएको छ नि? मोमबत्तीको आगो जस्तै, जस्तै मोमबत्तीको आगो अब यहाँ अब यसरी मोमबत्ती ठडाइयो, अब मोमबत्ती ठडाएर यहाँ बल्दैछ, जल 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 बल्दैछ। हो यो बल्दैछ भने यो बत्तीले के काम गरेको छ भन्दाखेरि यो तेल पनि यसले चुसिरहेको छ, सलेदोलाई पनि खाइरहेको छ, तेललाई पनि खाइरहेको छ। सलेदो र तेल दुईटा खाएको छ यो आगोले। कतिवटा खाएछ? क्षण क्षणमै तेल पनि सकिँदैछ, सलेदो पनि छुट्टिँदैछ। बुझ्नुभयो नि? अनि तेल पनि अनित्य हो, सलेदो पनि अनित्य हो भने यो बत्ती चाहिँ नित्य हो? यो बत्ती नित्य हो? त्यसो भए अहिले बल्दैछ, बल्दै गरेको बत्ती चाहिँ अघिको बत्ती हो कि नयाँ हो? एक पालीको तेल चुसेर एक पालीको सलेदोमा एक पाली धप्पै बल्यो, त्यो बिग्रियो, फेरि अर्को हो बलेको, अर्को नयाँ सलेदो नयाँ तेलमा अर्को हो। त्यसो यो तेल पनि सबै बत्ती बलेको तेल पनि पहिला यहाँको तेलले बल्दैछ भने एकछिनमा यताको तेलले, त्यही तेल होइन नि त। यो तेल पनि अनित्य हो, त्यो सलेदो पनि अनित्य हो भने यो बत्ती पनि अनित्य हो। त्यसो यहाँ आइपुग्दाखेरि त्यस्ता बत्ती कति पालि बन्ने बिग्रिनु भइसक्यो? अनगन्ती। बुझ्नुभयो नि? त्यो एउटै बत्तीले मात्रै उज्यालो भइरहेको होइन नि, नयाँ नयाँ उत्पत्ति भएकाले उज्यालो दिइरहेको छ। त्यस्तै नयाँ नयाँ उत्पत्ति भएकाले देखिरहेको छ। त्यस्तै कानमा पनि नयाँ नयाँ उत्पत्ति भएकाले सुनिरहेको छ। योगीहरू पहिला चाहिँ यसलाई प्रष्ट बुझ्नुहोस् है, किन विपස්සनामा तमोलाई जरुरतै यही हो। यसलाई बुझ्नुभयो भने सही बाटोमा आउनुहुन्छ, बुझ्नु भएन भने त सही बाटोमा आउन सक्नु हुँदैन। अहिले जस्तै कि कान, यहाँ कान छन् कि छैन? सबैमा कान छन् कि छैन? कान भन्दा यसलाई यो आकारलाई भनेको होइन नि, यो त काय हो। हातले छोइने चाहिँ के हो? काय हो। कायमा फटमा मात्रै ठोकिन्छ, कानमा शब्द मात्रै ठोकिन्छ। कानमा कुनै रूप गरेर ठोकिन, कानमा चाहिँ शब्द मात्रै ठोकिन्छ। त्यसो त कान भनेको भित्रको जुन कानको पश्चात रूप हुन्छ, नासी, त्यसमा गएर शब्द ठोक्यो, ठोकिने बित्तिकै सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? कि आँखामा उत्पत्ति हुन्छ? सुन्ने मन कहाँ उत्पत्ति हुन्छ? कानमा। अच्छा, सुन्ने मन उत्पत्ति भयो, त्यो मन बिग्रेन भने फेरि अर्को उत्पत्ति हुने जग्गा छ? छैन नि त। अब एउटा सानो हाँगोमा एउटा चरो छ,
चरो उड्दै आयो, एउटा चरो मात्रै बस्न हुन्छ, दुईटा चरा हुन्न। अब यो चरो छ भने यहाँ अर्को चरो आएर बस्न पाउँछ? अर्को चरो बस्नको लागि यो चरो के हुन पर्यो? उडेर गयो भने बल्ल अर्को चरो के हुन्छ? बस्न पाउँछ। त्यस्तै यहाँ कानको पश्चात रूपमा यो शून्य मन उत्पत्ति छ भने अर्को उत्पत्ति भएर हुँदैन। यो शून्य मन बिग्रेर अर्को मन फेरि बल्ल उत्पत्ति हुन्छ। बुझ्नुभयो नि योगीहरू? अहिलेको सुनेको एउटा मनले अर्को पालि सुन्दाखेरि त्यसो यहाँ सुन्नेमा पनि नयाँ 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 मात्रै छ, पुरानो छ। देख्नेमा पनि नयाँ मात्रै छ, गन्धमा पनि नयाँ मात्रै छ, रसमा पनि नयाँ मात्रै छ। नयाँ नयाँ उत्पत्ति मात्रै हुन्छ, पुरानो बिग्रिरहेको छ। बुझ्नुभयो नि? त्यस्तै बत्ती बले चाहिँ सबै नयाँ नयाँ मात्रै छ, पुरानो बिग्रिरहेको छ। बगेको खोलो जस्तो नदी सोतो उयो बगेको खोलो। अब यहाँ देखिने पाइन्छ थाहा भएनहरूको धमिलो खोलो त मगो काल सबैले देख्नुभएको छ नि। पहिला पनि थियो कि थिएन खोलो? अहिले पनि त्यो पहिलेको पानी हो र? पहिला पनि धमिलो त धमिलै हो, अहिले पनि पहिलाको धमिलो पानी हो यो? आजको पानी हिजोको हो? हिजोको पानी छ? खोलो त अब धमिलो खोलो पहिलेदेखिको भनिन्छ तापनि पानी त त्यही होइन नि। सबै नयाँ नयाँ मात्रै छ। बुझ्नुभयो नि? अहिले अब पहिला शिविर चढ्न आउने विद्या जो भनिन्छ, विद्या भने यो नाम रूप जो छ, नाम त विद्या नै भए तापनि त्यही रूप त्यही मन हो त? सबै नाम त त्यही पुरानै हो तापनि जुन भित्रको नाम रूप जो छ त्यो पुरानो छैन, सबै नयाँ मात्रै छ। जस्तै देख्ने पनि नयाँ नयाँ मात्रै भइरहेछ, सुन्ने पनि, गन्ध जान्ने पनि, रस जान्ने पनि, कायोमा पनि दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी, हल्का, सिल्का हान्ने अनेक प्रकारको यो शरीरभरि छ कि छैन? त्यो पनि पहिलाकै हो, त्यो पनि पुरानो छैन, सबै नयाँ हो। अब जस्तै कि यहाँ सबैले देख्नुभएको छ नि, यहाँ चिमट्दै मैले चिमटे दुखो, अहिले दुखिरहेछ, तर यो सबै नयाँ नयाँ दुखिरहेको, अघि दुखेको अहिले होइन नि, फेरि अहिलेको नयाँ हो। तर आफ्नो मनमा नजान्दाखेरि अघि नैदेखि दुखेको अझै दुखिरहेको छ भन्ने हुन्छ। तर अघि नै दुखेको अघि नै बिग्रिसक्यो, फेरि दुखेको फेरि पनि बिग्रियो, अहिले दुखेको नयाँ हो। त्यो नयाँ दुख्ने बित्तिकै त्यो पनि के भइसक्यो? अहिले जो दुख्दैछ सबै नयाँ हो, चिलाउँदैछ सबै नयाँ हो। कायमा पनि नयाँ मात्रै छ, मनमा पनि जो जो उत्पत्ति हुन्छ नयाँ मात्रै छ। बुझ्नुभयो नि? अहिले सुन्दाखेरि सुन्नेकोलाई मनन गर्ने मन छ कि छैन? फेरि अर्को सुन्दाखेरि अर्को मनन गर्ने मन आयो कि आएन? त्यही पहिलेको मनले हो। त्यसमा मनमा पनि सबै नयाँ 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 मात्रै छ। सम्पूर्ण शरीरै नयाँ हो। सम्पूर्ण शरीरै के हो? त्यसो यहाँ सबै पुराना कोही छन्? यहाँ पुरानो केही छ? सबै नयाँ हो। पुरानो भयो, बिग्रियो, बिग्रिन लाग्यो, पुरानो भयो भन्छ नि कसैले। होइन, त्यो बिग्रिने नयाँ उत्पत्ति भएको हो। बिग्रिने के भएको हो? पहिले भएको त पुरानो हो नि, त्यो बिग्रिसक्यो। अहिले यो सबै पुरानो हुँदै गएको त्यो नयाँ उत्पत्ति हुँदै आएको हो नि त। अब कलिलेमा कपाल कालो थियो, फुल्दै आयो, पछि त्यो फुलेको त पहिलाको हो कि अहिलेको नयाँ हो? नयाँ उत्पत्ति मात्रै छ, सबै यो पनि नयाँ हो। संसारै किन? संसारै संस्कार हो नि त। संसारै संस्कार, संसारै के हो? सबै नयाँ हो। तर हामीले नयाँ भइरहेकोलाई नजान्दाखेरि पुरानै जस्तो हाम्रो मनमा भइरहेको हुन्छ। यो त पहिलेदेखिको यो बिहार, अब कति वर्ष भयो भने चाहिँ होइन, त्यति वर्षको उतिखेर बिग्रिसक्यो, अहिलेको यो के हो? नयाँ हो, सबै नयाँ मात्रै हो। त्यही भएर विशेष गरी हेर्नु भनेको त्यो नयाँ नयाँ भइरहेकालाई देख्नलाई हो। नयाँ नयाँ भइरहेको, पुरानो त अनित्य हो नि त। सबै संखार अनिचाति यदा पन्याय पसति अथ निबिन्दति दुखे एसमगो विशुद्धिया। सबै संखार, सम्पूर्ण नयाँ नयाँ उत्पत्ति भइराख्ने धर्म जति अनित्य अनित्य मात्रै छन्। सबै संस्कार जति अनित्य। अहिले यो संस्कार भनेको कारणले बन्ने धर्म जति सबै के हो? अनित्य।
हो त्यो अनित्य भएर भ्याइयो त भन्दा होइन, नयाँ उत्पत्ति भइरहेको छ। पानी बगेर सुक्यो त भन्दा होइन, नयाँ आइरहेको छ। यो पनि बिग्रेर भ्याइयो त भन्दा नयाँ आइरहेको छ। बुझ्नुभयो नि? हो यो नयाँ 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 मात्रै भएको छ। अनि नयाँ भएको हुँदा पुरानो नबिग्रिकन नयाँ हुन्छ त? अघि चराको उपमा, एउटा चरो छ, त्यो बिग्रेर अर्को चरो भयो, त्यो गएर फेरि अर्को चरो, त्यो उडेर फेरि अर्को चरो भने जस्तो यहाँ पनि एउटा उत्पत्ति भएको बिग्रेर अर्को, त्यो बिग्रेर अर्को, जति उत्पत्ति भएको छ नयाँ उत्पत्ति हुने बित्तिकै त्यो पनि के भइरहेको छ? बिग्रिरहेको छ। बिग्रेकोलाई पालीमा अनित्य के हो? हो त्यो अनित्यको लक्षणको एउटा दबाई भगवानले दिनुभएको दबाई। साँच्चै नै यो सम्पूर्ण रोग व्याधबाट, संसारको यो दुःखबाट पार हुने इच्छा छ। अब यो दुःख चाहिँ दिगदारी हुनुभयो भनेदेखि चाहिँ हो त्यो अनित्यको औषधि पनि बारम्बार सेवन गर्नु। केले सेवन गर्नु भन्दा ज्ञानले। केले? ध्यान बसेर जब मन एकाग्र भयो, समाधि भयो भनेदेखि जहाँ जहाँ उत्पत्ति हुन्छ, उत्पत्ति भयो, विनाश भयो, त्यो विनाश भइरहेको अनित्यतालाई हेर्दै राख्नु। अनित्यलाई हेर्दै राख्दाखेरि त केही बाँकी नराखिकन सबै अनित्य मात्रै छ। आखिरी म भन्ने चिज पनि म भन्न नपाउँदै बिग्रिसकेको छ। अनि कुन चाहिँलाई म भन्ने? अनि बिग्रिसकेको छ भने मेरो पनि कसरी भयो? अहिले यहाँबाट शब्द ठोक्यो, सुन्ने मन भयो। सुन्ने मन भइसक्ने बित्तिकै के भयो? अनि बिग्रिसक्यो। कहाँ गयो त? ए मेरो अहिले सुन्ने मन कहाँ गयो भनेर खोज्न जानुभएछ? जानुभएको छैन नि, ऊ त बिग्रियो। के भयो? मेरो भएर कि मेरो नभएर? म भएर कि म नभएर? हो त्यो म नभएको अनित्यलाई जान्नु नम्बर 1। नजान्दाखेरि के हुन्छ? मैले सुनेको हो र मेरै कानले खुद सुनेको भनेछ कि भनेन? त्यस्तै पनि लिइन्छ कि लिइन्न? सुनेको मैले। सुन्ने मनलाई के बनाइयो भन्दा म बनाइयो। सुन्ने मनलाई के बनाइयो? देख्ने मनलाई पनि के बनाइयो? साँच्चै म भएरै म बनाएको कि त्यत्तिकै नभएकालाई म बनाइएको हो? त्यो म बनाइएको त्यो दृष्टि के हो? म नहुइएको प्रष्ट छँदा छँदै पनि म बनाइएको सत्काय दृष्टि। के दृष्टि हो? यो सत्काय दृष्टि छ भने सम्मा दृष्टि कहिले पनि आउँदैन। विपसना सम्मा दृष्टि सत्काय दृष्टि छ भने आउँछ त? त्यही भएर यिनी दृष्टिलाई पहिला हटाउनु पर्छ। योगीहरू अलि बुझ्नु भएछ नि भनेको? अहिले सबै यहाँ कारण कार्य मात्रै छ है। द्वयम पट्टिच्च विन्याड भन्नुभएको छ। हिजो मैले रूपका कारण 4वटा भने। रूपका कारण कतिवटा? के भने अरे? कर्म। हिजो रूपका कारण 4वटा भने। कर्म, चित्त, ऋतु, आहार। रूपलाई यिनी 4 प्रकारले। मनका कारण यिनी 2टा। 2 कारण जुटेर मन उत्पत्ति हुन्छ। जस्तै आँखा र रूप 2टा जुटेर देख्ने मन, कान र शब्द 2टा जुटेर सुन्ने मन, नाक र गन्ध 2टा जुटेर गन्ध जान्ने मन, रस र जिब्रो र रस 2टा जुटेर रस जान्ने मन, काय र ठोक्किने फर्व 2टा जुटेर कायमा दुख्ने, पोल्ने, चिलाउने, भारी, हल्का, चिसो, तातो जान्ने मन, मन र सोचाइ 2टा जुटेर सोचाइ मनहरू। यिनी 2 कारण जुटेर बल्ल मन उत्पत्ति हुन्छ। हो त्यो जुटेका 2 कारणलाई भनिन्छ पर्तित्य। 2 कारणलाई भनिन्छ उत्पत्ति भइएको खण्डलाई समुत्पाद। पर्तित्य। त्यसो भए आँखामा देख्दाखेरि पनि कति कारण जुटेको हो? 2 कारण जुटेकालाई के भनिन्छ? पर्तित्य। देख्ने मनलाई समुत्पाद। देख्ने मनलाई। त्यसो भए देखे भनेको पनि पर्तित्य समुत्पाद नै हो। सुनेको पनि पर्तित्य समुत्पाद नै हो। गन्ध पनि पर्तित्य समुत्पाद नै हो। गन्ध जानेको मन पनि पर्तित्य समुत्पाद नै हो। रस जानेको मन पनि पर्तित्य समुत्पाद हो। यहाँ दुख्ने पोल्ने मन पनि पर्तित्य समुत्पाद नै हो। सोचाइ मन पनि। त्यसो यो सिंगै शरीरै। त्यही भएर पर्तित्य समुत्पाद बुझ्नुपर्छ भन्दाखेरि त्यो त चक्र नबुझे पनि के हुन्छ र भन्ने कोही छ नि त। तर चक्रलाई भनेको होइन, यो त बुझाउनको लागि मात्रै हो। यो शरीर हो पर्तित्य समुत्पाद। किन ध्यान गर्ने यही शरीरमा होइन त? शरीरमा ध्यान गर्ने हो अनि शरीरै नबुझिकन ध्यान हुन्छ त? हुँदैन। योगीहरू बुझ्नुहुन्छ नि। यो अरू के हो कि पर्तित्य समुत्पाद हो। हामी मुक्ति हुने केबाट अरे? पर्तित्य समुत्पादबाट। मुक्ति हुने पनि केबाट हो?
पर्तिता समुत्पात मुक्ति हुने भनेको नै यही शरीरबाट मुक्ति हुने हो। यसलाई पर्तिता समुत्पात पनि भनिन्छ, नामरूप पनि भनिन्छ, पञ्चखण्ड पनि भनिन्छ। शब्द जति नै धेरै प्रयोग गरे पनि एकै हो। पर्तिता समुत्पात भनेको पनि यही शरीर हो। योगीहरू बुझ्नुभयो नि? त्यसो जान्ने पर्तिता समुत्पातलाई, देख्ने पर्तिता समुत्पातलाई, हेर्ने पर्तिता समुत्पातलाई। अनि यो पर्तिता समुत्पातको बारेमै बुझेको छैन भने ढुमढुम्दी बसेर श्वास प्रश्वास गरौँ अनि शरीरलाई पनि यसो ज्ञान लगाउँछु भनौँ, तर भित्र जुन परमार्थलाई जान्नेकै छैन, अनि परमार्थलाई जान्नेकै छैन भने मिथ्या दृष्टि हटेको हुन्छ त? सम्मादिठी आएको हुन्छ त? हेर्न त हेरिएको छ, तर यहाँ बसेको छ मिथ्या दृष्टि। ज्ञान पाइन्छ होला? त्यही भएर मोगोक्सेयारले ध्यान बस्नुभन्दा अगाडि दृष्टि पहिला हटाउनु। ध्यान बस्नुभन्दा अगाडि दृष्टि पहिला हटाउनु। दृष्टि पहिला संज्ञा ज्ञानले हटाएर बल्ल ध्यान गर्नु। दृष्टि नहटाइकन ध्यान गरिएको छ भने किस्तीको रसी नखोलिकन दबाए जस्तो हो। बुझ्नुभयो नि? किस्तीको रसी नखोलिकन दबाए पनि हलिन त हलिन्छ कि हलिन्न? अब लामो रसी लगाएको छ नि त, हलिन त हल्लेको छ। त्यही हल्लेकाले जाँदैछु भने चाहिँ नसोच्नु, त्यति नै हो नि। यताबाट हल्यो भने उहाँ पुग्छ, उहाँबाट यहाँ आउँछ, त्यति हो। त्यो रसीले उता कट्न दिन्न नि त? दिन्छ त? कति भयो त्यति हल्लेकैमा चित्त बुझाउने पनि। अब हल्लेको छ, गइरहेको छ भन्ने सम्झेका हुन्छन् नि त। अब पहिला त्यति पनि हल्लेकै थिएन होइन? अहिले त रसी लामो रसी छ, अनि यसो दबाउँदाखेरि यता दबाएको ताकतले गर्दा उत्तिँदाखेरि यसो हल्लिन्छ, यता सर्छ, अनि फेरि त्यहाँ दबाए फेरि यता आउँछ, जाँदैछ भन्ने हुन्छ। तर होइन, रसी बाँधिराखेको छ दृष्टिको। के को रसी? दृष्टिको रसी। अनि हो यो दृष्टिको रसी नचुट्टाइकन दृष्टिको रसी भनिन्छ हामीले, डोरी नेपालीमा। भरे नेपालकाले बुझ्दैनन्, त्यो पनि भनिदिनु पर्यो नि त। सिडी त अब कहाँ कहाँ पुग्छन्। दृष्टिको केले बाँधेको छ भन्दा डोरीले। केले बाँधेको छ? हो यो डोरी चुट्टाउनु पर्छ र बल्ल दबाउने भने बल्ल आफ्नो इच्छामा पुगिन्छ। त्यही भएर पहिले सुरु मिथ्या दृष्टि हटाउनु, सम्मादिठीको बाटोबाट जानुपर्छ। मार्गमै हेरौँ न, अहिले आर्य अष्टाङ्गिक मार्गमा प्रज्ञा मार्ग कतिवटा अरे? भन्नुहोस् त के हो? अहिले यो सम्मादिठी भन्ने नै अष्टाङ्गिक मार्गको प्रमुख गुरु हो। जस्तै रेलमा जाने व्यक्तिको रेलको टाउको इन्जिन जस्तो। रेलको टाउकाले जता डोरायो डब्बा त्यति पछि लाग्ने हुन्। बुझ्नुभयो नि? सम्मादिठीले जता डोराएको छ अरू सबै त्यतै लाग्छन्। जुन बाटोमा डोराएको छ सती पनि त्यतै लागेको हुन्छ, उरिय पनि त्यतै लागेको हुन्छ, समाधि पनि त्यतै लागेको हुन्छ। त्यही भएर यो सम्मादिठी विशेष जरुरत भएको हुँदा मिथ्या दृष्टिलाई पहिले हटाएको हुनुपर्छ। अब जरै मास्ने गरी हटाउन नसके तापनि धर्म सुनेको ज्ञानले त हटाउनु पर्यो कि परेन? पहिले सुरु श्रोतमय ज्ञानले हटाउनु पर्छ र खण्डको बारेमा राम्रो बुझ्नुपर्छ र बल्ल सम्मादिठी हुन्छ। सम्मादिठी भयो भने बल्ल सही बाटोमा गइन्छ। अहिले त अब सिंगै यो शरीरै म हो कि पर्तित समुत्पात हो? देखेको पनि मैले हो, अर्कैले देख्देको पनि हो। देख्ने उत्पत्ति भयो, विनाश भयो, एउटा झलक मात्रै आयो। सुनेको पनि मैले होइन नि, हो त? सुनेको पनि मैले होइन। अनि जो शब्द आएर ठोकिने हो नि, शब्द ठोकिन्छ, सुन्ने मन हुन्छ, त्यही बिग्रिन्छ। सुन्ने मन हुन्छ, बिग्रिन्छ। अहिले त हामी सुन्ने मन हुन्छ, बिग्रिन्छ भन्ने कुरालाई अनित्यलाई मनन नगर्दाखेरि सुने, कसले के भनौँ, यसो भनेका कसलाई इत्यादि गर्दा लामो तानिँदै उसले परे टन्टा झगडा पनि हुन्छ कि भन्न। पर्तित समुत्पात जोडिएको त्यो चाहिँ के हो? भगवानले भन्नुहुन्छ पर्तित समुत्पात जोड्नु कि तोड्नु? निर्वाण जानु छ भने त भग्गा ती सबै भग्गा अरे फाँसुका भग्गा, ती सम्पूर्ण भग्गा भत्काउने भने बल्ल फाँसु शान्ति हुन्छ। नभत्काउने भने पर्तित समुत्पात सबै के गर्नुपर्छ? भत्काउनु पर्छ। अहिले यो पर्तित समुत्पात भत्काउन तोड्नको लागि हो भने तपाईँ हामी क्षण सती सम्पजन्य होस् र ज्ञान नभई हुन्छ त? हुँदैन। उत्पत्ति भयो, विनाश भयो। देख्ने उत्पत्ति भयो, विनाश भयो। नाकमा उत्पत्ति भयो, विनाश भयो। यतिमा त हो उत्पत्ति हुने। यताउता बाहिर उत्पत्ति भएको हामीले हेर्न पर्ने कुरा सिर्फ यही शरीरमा मात्रै हो। हुँदाखेरि टाढा जान पनि परेन। पर्यो त? यतिको मनले सबैतिर हेर्न भ्याउँछ कि भ्याउँदैन?
भ्याउँछ कि भ्याउँदैन? भ्याउँछ। तर टुङ्गामा बसेको मनले, बिटुङ्गाले जाने मनले त एउटा केही पनि देख्दैन। देख्छ त? टुङ्गाले बसेको मनले त सबैतिर हेर्न भ्याउँछ कि भ्याउँदैन? सबैतिर देख्छ कि देख्दैन? सबैतिर देख्यो भने प्रत्येकसँग जोडिन पाउँछ? त्यसो हुँदा योगीहरू ध्यान बसेको भनेको नै विशेष गरी यहाँ आएर जोडिनेलाई ज्ञानले काट्दिने हो। त्यही भएर यहाँ अहिले 2 कोठा र 3 कोठाको बिचमा हेर्नुहोस्, वेदना पचया के छ? ताडा। यतापट्टि तलपट्टि सेता अक्षरमा हेर्नुहोस्, वेदना निरोधा हो। यो प्रत्येकसँग यो दुःख शरीरबाट निस्किने बाटो, दुःख शरीरबाट निस्किने ठाउँ चाहिँ निर्वाण हो। देवलोक गए पनि यही शरीर त मिल्छ होइन त? देवतामा पनि खण्ड कति हो? यही दुःख सत्य शरीर त मिल्छ। ब्रह्मलोक गए पनि यही दुःख सत्य शरीरै हो, निस्केको छैन नि त। निर्वाण बल्ल यो दुःखबाट निस्किने हो। अनि निस्किने हो भन्दाखेरि त्यो वेदना निरोधा तणा निरोध हो। क्षण क्षणमा उत्पत्ति भएको विनाश भएकालाई देख्यो भने, क्षण क्षणमा उत्पत्ति र विनाशलाई देख्यो भने अनित्यलाई देख्यो। अनित्यलाई देख्ने बित्तिकै अनित्यको औषधि सेवन गर्न थाल्यो। अनित्यको औषधि सेवन गर्ने बित्तिकै समाधि हुन थालियो। जब आफूलाई आफ्नो रोगको ठिक्क दबाई भेट्यो र दबाई खान थाल्ने बित्तिकै, दबाईले भेट्यो भन्ने बित्तिकै नै एक खुराकले नै निकै नै आफूलाई हल्का बनाउँछ कि बनाउन्न? भगवानले दिनुभएको दबाई आफूले खान जान्यो भने चाहिँ यो रोग सबै सन्च हुन्छ। होइन अलि दिन त रोगी भएर बस्न मन लाग्छ भने त योगीहरू दबाई नखाइकन बसे हुन्छ। रोगी मनपर्छ? रोगी कि निरोगी मनपर्छ? त्यसै यो दबाई सेवन गर्नै पर्छ। अनि दुःख भने के हो त? मैले त्यसलाई भन्नलाई लामो आएको छ। लोकमा मनुष्यले भन्ने सञ्च नहुँदा आइया आत्मामा दुःख। तर आर्य दुःख, आर्य सत्य भने के हो त भन्दा त्यही अनित्य। कतै काम लाग्छ? अहिले यहाँ शब्द ठोक्यो सुन्यो बिग्रिसक्यो। अहिले यहाँ रूप ठोक्यो आँखामा देख्ने मन भयो बिग्रिसक्यो। अर्को ठोक्यो देख्ने मन भयो बिग्रिसक्यो। लु काम लागेको ठाउँ बताउनुहोस् त। त्यो अघि देखेको मनलाई एकैछिन ल्याएर एउटा काम अराउनुहोस् न, हुन्छ? आँखामा एकैछिन अडाउनुहोस् त, अडिन्न। काम लाग्छ? 2 कारण जुटेको क्षणिकमा झलक्क हो कि भन्ने भयो, उतिखेरै बिग्रियो। काहीँ कतै काम नलाग्ने भएर, काम लगाउने जग्गा पनि नहुँदाखेरि कतै काम नलाग्ने भएको हुनाले त्यसलाई दुःख भनिन्छ। दुखेर बोलेर दुःख होइन, नदुखिकन दुःख। के हो? दुखेर पोलेर दुःख हो त? के दुःख भने बन्ने बिग्रिने हुनाले दुःख। बन्ने बिग्रिने संस्कार दुःख सत्य हो। बन्ने बिग्रिने संस्कार नै के सत्य हो? किन दुःख भन्दा कतै काम नलाग्ने भएको हुनाले। कतै काम नलागिकन बिग्रिन्छ, कतै पनि काम लाग्दैन, त्यसकारणले उसलाई दुःख। दुखेर पोलेर बिमारी भएर घरको झमेलाले, समस्याको झमेला अनेक प्रकारले गर्दा दुःख भएको अनित्य हुनाले के हो? दुःख हो। त्यो दुःखलाई चाहिँ बल्ल आर्य सत्य भनिन्छ। आर्य सत्य दुःख चाहिँ जान्नुपर्छ। अघिको घर झमेलाको दुःख जान्ने भने त्यागी मन आउँछ। यस्तो दुःख छ, त्यागी भएर अछट्टै बस्न भएर त्यसरी त्याग्थे विद्वानहरू। त्यो झमेलाको दुःखलाई राम्रो मनन गरेर त्यागी हुने व्यक्ति हो, तिनलाई सम्यक ज्ञान मिलेको हुन्छ। बाहिरी दुःख देखे सम्यक ज्ञान मिल्छ, तर भित्री जुन दुःख देखे सत्य ज्ञान मिल्छ। परमार्थ दुःख देखे के ज्ञान मिल्छ? परमार्थ दुःखलाई छुट्याएर जानेदेखि किच्च ज्ञान मिल्छ। परमार्थ दुःखलाई छुट्याएर जानेदेखि, परमार्थ दुःखलाई छुट्याएर जानिसकेको ठाउँमा पुगेदेखि कत ज्ञान मिल्छ? सच्च ज्ञान, कत ज्ञान। अहिले दुःख चाहिँ के दुःख अरे? परमार्थ दुःख। परमार्थ दुःख भनेको यो संस्कार दुःख, बन्ने बिग्रिने दुःख। योगीहरू के दुःख हो? अहिले यहाँ देख्ने मन उत्पत्ति हो, बिग्रियो हो, त्यसलाई दुःख भयो। तर हामीले त अब देख्यो बिग्रियो नि, त्यसलाई दुःख जानिन्छ? हामीलाई त अहिले आँखा हुँदा दुःख, तर यसो देखियो बिग्रियो हो। त्यो कतै काम नलाग्ने भएको हुँदाखेरि फुस्रो, कतै काम नलागिकन यत्तिकै बिग्रिने भएको हुनाले दुःख। अब त्यो खाले दुःख त साधारण पृथकजनले देख्ने दुःख होइन नि त, हो त? साधारण पृथकजनले देख्ने दुःख होइन नि त। त्यो त आर्य मार्गमा टेकेका व्यक्तिले
बल्ल देख्छन् त्यसलाई आर्य सत्य भनिन्छ। के सत्य भनिन्छ? जब उत्पत्ति बिना देख्दै जानुभयो बन्ने बिग्रिने अनित्य अनित्य अनित्य, जहाँ उत्पत्ति हुन्छ त्यो अनित्य, बन्यो बिग्रियो हेर्दै जानुहोस्। हेर्दै जाँदाखेरि त म भन्ने पनि पाइँदैन, मेरो भन्ने पनि पाइँदैन, सबै बन्ने बिग्रिने मात्रै छ, कतै काम नलाग्ने मात्रै छ। हो त्यो कतै काम नलाग्ने मात्रै देख्दै जाँदाखेरि यो बन्ने बिग्रिने मात्रै, त्यसैलाई नै के न म बलियो छु, के छु, यस्तो व्यक्ति उस्तो व्यक्ति भनेर मफतमा अभिमान गर्ने बेकार हो। केही त रहेनछ भनेर ज्ञानमा छर्लङ्ग हुँदै गएपछि बल्ल दुःखलाई देख्दै जान्छ। बुझ्नुभयो नि? बन्यो दुःख, बिग्रियो दुःख, यही दुःखमा पो बस्नु परेको रहेछ। अनि त्यो दुःख चाहिन्छ कसैलाई? दुःख जानिसकेपछि त्यो दुःख अझै पनि मिल्न पा भन्ने हुन्छ? यस्ता दुःख सरे अझै लिन पा भन्ने हुन्छ त? यो दुःख नभए पनि त हुन्थ्यो, यो दुःख नभए पनि त हुन्थ्यो, तर नभए हुन्थ्यो आफूलाई, उसको नियमले भइरहेको छ। आफूलाई नभए हुन्थ्यो, उसको नियममा त छँदैछ। नभए हुन्थ्यो भनेर पनि पाइयो त? आफ्नो अधीनमा छ त? हो, त्यतिखेर अनात्म लक्षण ज्ञान हुन्छ। अनित्य लक्षण ज्ञान, दुःख लक्षण ज्ञान, अनात्म लक्षण ज्ञान कति प्रकारका? होइन, 3 कटोरा दबाईलाई बारम्बार सेवन गर्ने हो भने सम्पूर्ण यो क्लेशको रोगबाट मुक्ति भइन्छ, जन्म मृत्युको रोगबाट मुक्ति भइन्छ। दबाई देख्दा भाग्नुहुन्छ भने त मुक्ति भइन्छ त? धन्न यो पालि त दबाई देख्दा भागिँदैन। अब त दबाई देख्दा, पहिला त दबाई देख्दा के गरियो होला? पहिलाका जन्ममा दबाई देख्दाखेरि भगवान जति नै उत्पत्ति भए पनि अपका, वालुका, गंगा, अनन्ता, निबुता, जिना भन्नुहुन्छ, त्यति बुद्ध भइसक्नु भएर परिनिर्वाण भइसक्नु भयो, कति छुटकारा भयो, हामी भाग्दै ठिकै भयो। र अहिले बल्ल यतिखेर भगवान परिनिर्वाण भए तापनि शासन रहेको हुँदाखेरि अझै पनि यी दबाईहरू, भगवानले दिनुभएको दबाईहरू छन् कि छैनन्? धन्न यतिखेर भाग्दै थाकिएछौँ। अहिले त भाग्यको छ, तर भाग्यको त छैन। दबाईको नियमित भएन भने चाहिँ फेरि हुँदैन नि। दबाई चाहिँ नियमित रूपले लिनुपर्छ। कसो हो? दबाई खाँदाखेरि पनि अब कुन समयमा खानु, किन इत्यादि छ होइन? दबाई खाँदाखेरि पनि त्यसो हुँदा योगीहरू यहाँ यति बसे त भने घरमा तल्लोमा पनि दिनको 3 खुराक त खानुहुन्छ होला नि? बिहान 1 खुराक, दिउँसो 1 खुराक, बेलुका 1 खुराक। एक दिनको कति खुराक? योगीहरू खानुहुन्छ? साँच्चै नै रोगको इलाज गर्नुहुन्छ भने त खानु पर्यो। रोग अलि लाग्छ भने लाग्दै गरोस् भन्नुहुन्छ भने त केही लागेन। अब त भाग्नुहुन्न होला नि? भाग्ने व्यक्तिलाई पनि ल्याउन कोसिस गर्नुपर्छ। अब त भाग्ने व्यक्तिलाई पनि ल्याउन कोसिस गर्नुपर्छ। त्यसो हुँदाखेरि अब चाहिँ भगवानले दिनुभएको दबाई चाहिँ योगीहरू अहिले यतिखेर त्यो खण्ड परमार्थ प्रष्ट नजानुन्जेलसम्म चाहिँ तपाईँहरूको हातमा परिपूर्ण आइसकेको छैन नि। दबाई मिल्यो अब त ढुक्कै छ, बिहान बेलुका खान्छु अब भनेर त्यत्तिकै पनि नपर्नु। मिल्यो कि मिले छैन भन्ने कुरा तपाईँहरूले हात थापेर हातमा पुग्यो भने बल्ल मिल्छ नि। यत्तिकै सुन्दैमा मिलेको कतिखेर मिल्छ भन्दा साँच्चै यो अनित्य दुःखलाई देख्न थाल्नुभयो भने बल्ल तपाईँहरूको हात लाग्यो। देख्नु भएको छैन भने हात लागे छैन। हात लागे छैन भने अर्को शिविरमा आएर लिनु होला। बुझ्नुभयो नि? अर्को शिविरमा पनि यो चाहिँ त गर्न पर्यो कि परेन? डाक्टरले के गर्नु पर्यो? यो चाहिँ गर्नुपर्छ। यो चाहिँ दिनु पर्यो। यो शिविरमा कति लिन सक्नुभयो, पुरा लिन सक्नु भएन भने फेरि अर्को शिविरमा लिनु होला। लिएर गए जतिको चाहिँ आफूले सेवन पनि गर्दै जानु होला। मलाई अर्को शिविरमा लिन्छु, यो पालि त अब परिपूर्ण भइसकेको छैन भनेर यत्तिकै हल्का चाहिँ नबस्नु घरमा। भएको चाहिँ सेवन गर्दै गर्नु। भएको चाहिँ के हो? मिलिसकेकाले पनि बारम्बार सेवन गरि नै रहनु। सेवन गर्दै आफूलाई अलिकति त्यतारे हुँदै गयो भने पनि ट्याममा डक्टरी गर्नुपर्छ कि पर्दैन? डक्टरी चेक गर्नुपर्छ। त्यसो त मिलिसकेका पनि शिविर चाहिँ छोड्न हुँदैन। हुन्छ त? हुँदैन। त्यस कारणले अहिले यो अनित्य दुःख अनात्माको कसरी सेवन गर्दै जानुपर्छ र कहाँसम्म सेवन गर्नुपर्छ भने त्यसलाई फेरि भोलि त होइन,
भोलि एक दिन मात्रै छ, भोलि भनौँला। आजको समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ। र अहिले